रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन परराष्ट्र मन्त्री गेवाली आज दिल्ली जाँदै सीमा सम्बन्धी मुद्दालाई प्राथमिकतामा राख्ने नेपाली पक्षको तयारी। माघी संक्रान्ति एवं माघी पर्व विशेष रौनकका साथ मनाइँदै राष्ट्रिय योग दिवस पनि आजै। कोभिड-19 महामारीको दोस्रो वर्षमा अवस्था थप कठिनपूर्ण हुने विश्व स्वास्थ्य संगठन WHO को चेतावनी। र म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको तेस्रो स्थानमा उक्लियो टोटनह्याम र फुलह्यामको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा। नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन परराष्ट्र मन्त्री पृथ्वी कुमार गेवाली आज दिल्ली जाँदै हुनुहुन्छ। उहाँ बिहान 11:15 बजे दिल्ली जाने परराष्ट्र मन्त्रालयले जनाएको छ। दुवै मुलुकका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सीमा सम्बन्धी मुद्दा, EPG प्रतिवेदन, यसअघि विभिन्न समयमा भएका सम्झौताको कार्यान्वयन, कोभिड विरुद्धको खोपको सहज वितरण लगायतका विषयमा बैठकको प्रमुख एजेन्डा छन्। बैठकमा नेपालले सीमा सम्बन्धी मुद्दालाई उच्च प्राथमिकतामा राखे पनि भारतीय पक्षको चासो कम हुँदा ठोस सहमति हुने सम्भावना कम छ। यस्तै प्राविधिक कारण देखाउँदै भारतले EPG प्रतिवेदन समेत बुझ्न मानिरहेको छैन। भारतले गत वर्ष नेपाली भूमि, लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नयाँ नक्सा प्रकाशन गरेपछि दुई मुलुकबीच सीमा विवाद उत्कर्षमा छ। विवादका बीच नेपालले पनि 1816 को सुगौली सन्धिलाई आधार बनाएर लिम्पियाधुरासम्मको भूभाग समेटेर नयाँ नक्सा प्रकाशन गरेको छ। सो नक्सालाई समेत भारतले अस्वीकार गरेको छ। यस्तो अवस्थामा दुई मुलुक बीचको सबैभन्दा माथिल्लो निकाय परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकलाई निकै महत्त्वका साथ हेरिएको छ। भारतीय विदेश मन्त्री S जयशंकर नेतृत्वसँग औपचारिक बैठक भोलि सुरु हुने भए पनि परराष्ट्र मन्त्री गेवालीले दिल्ली पुगे लगत्तै आज उच्च स्तरीय भेटवार्ता गर्नुहुने बुझिएको छ। यसै सन्दर्भमा थप जानकारी दिन हाम्रा दिल्ली सहकर्मी सुरेश न्युपाने अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुरेशजी, संयुक्त आयोगको बैठक भोलि बस्ने भनिए पनि परराष्ट्र मन्त्री गेवालीले आजबाट उच्च स्तरीय राजनीतिक भेटघाट गर्ने भनिएको छ। उहाँले कसलाई भेट्दै हुनुहुन्छ? यस्तो छ, आज उहाँ 12:30 बजे दिल्ली आइपुग्ने भन्ने बुझिएको छ। आजको अहिलेसम्म प्राप्त जानकारी अनुसार, दूतावासबाट प्राप्त जानकारी अनुसार आज उहाँले उच्च स्तरीय राजनीतिक भेटघाट नभएर यहाँ दिल्ली प्रवासी नेपालीहरूसँग भेट्ने कार्यक्रम छ र उहाँको आज धेरै औपचारिक भेटघाटहरू छैन र भोलि आएको बैठक हुने र त्यसपछि नै उच्च स्तरीय राजनीतिक भेटघाटहरू र पर्सिसम्म उहाँ पर्सि फर्किने हुने भएकाले पर्सिसम्म पनि त्यस्ता भेटघाटहरू रहने भन्ने बुझिएको छ अहिलेसम्मको जानकारी अनुसार। जस्तो अब नेपालमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा पनि उच्च स्तरमा चाहिँ छलफल हुन्छ कि हुँदैन, के सम्भावना छ, के देख्नुहुन्छ यहाँले? अब त्यो सामान्य रूपमा उच्च स्तरीय भेटघाटहरूमा पछिल्ला राजनीतिक घटनाक्रममा दुई देश बीचको पछिल्लो राजनीतिक अवस्था र सम्बन्धहरूको बारेमा स्वाभाविक रूपमा त्यो त हुने नै गरेको छ विगतदेखिको परम्परा हेर्दाखेरि पनि। र यसपटक पनि भारतीय पक्षले त्यो नेपालको पछिल्लो घटनाक्रम, राजनीतिक विकसित घटनाक्रमका बारेमा चासो राख्ने सम्भावना प्रबल छ र नेपालले पनि नेपाली पक्षले पनि त्यसका बारेमा बताउने अपेक्षा गरिएको छ। जस्तो यही बीचमा नि भारतीय न्युज च्यानल जी न्युजले सगरमाथा चाहिँ भारतको नामबाट नामाङ्कन हुनुपर्छ भन्ने किसिमको बेहोराको जुन समाचार सम्प्रेषण गरेको छ, यो विषयमा के छ, के छलफल हुने तयारी के छ, त्यहाँको हाम्रो दूतावासले के भन्छ यो विषयमा? होइन, त्यसमा यो विषयलाई जसरी नेपालमा जुन चर्चा पाएको छ त्यसलाई लिएर यहाँ भारतमा त्यति धेरै चर्चा पनि छैन र यसलाई चाहिँ एउटा भारतीय मिडियाले त्यो आफ्नो एउटा समाचारको विषय बनाएको र त्यसलाई चाहिँ यो परराष्ट्र मन्त्रीको भ्रमणको बेलामा त्यो विषयले प्राथमिकता पाउने सम्भावना कमै देखिन्छ र त्यस्ता विषयहरू मिडियाको आफ्नो स्वतन्त्र रूपले चाहिँ उनीहरूले उठाउन सक्ने र त्यो विषय चाहिँ द्विपक्षीय संयन्त्रहरूमा, द्विपक्षीय उच्च राजनीतिक भेटघाटहरूमा त्यो विषयले प्राथमिकता पाउने सम्भावना नरहेको यहाँ नेपाली
अधिकारीहरूले पनि बताएका छन्। जस्तो अब यो सीमा विवाद, इपिजी प्रतिवेदन लगायतका विषयमा चाहिँ केही छलफल होला? यस्तो यो मुख्य रूपमा यो आयोगको प्रकृतिलाई पहिला बुझ्नुपर्ने हुन्छ। यो आयोगको उद्देश्य, यो आयोगमा चाहिँ आयोगको बैठकमा चाहिँ नेपाल भारतका द्विपक्षीय जुन जति पनि संयन्त्रहरू छन्, 2 दर्जनभन्दा बढी संयन्त्र, त्यो संयन्त्रहरूले अहिलेसम्म गरेका छलफल र जुन ऊहरू छ, बैठकहरू छ, त्यसको समीक्षा र त्यसको प्रगतिको अवस्थाको बारेमा त्यसले चाहिँ समीक्षा गर्छ र केही निर्देशन दिनुपर्ने भए र अलि चाँडै अगाडि बढाउनु पर्ने र सहमतिमा टुङ्गाउनु पर्ने विषयहरूलाई चाहिँ अझ चाँडै टुङ्गाउनु पर्यो र त्यसको लागि चाहिँ नीति समय सीमाहरू निर्धारण गर्ने गर्छ। त्यही भएर यो बैठकमा चाहिँ मूलतः यही बैठकमा चाहिँ कुनै पनि विषय टुङ्गोमा पुग्छ भन्ने हुँदैन। सँगसँगै अब सीमा सम्बन्धी विषय जुन नेपालले अलि विशेष रूपमा उठाउने भनेर जुन भनिएको छ र तयारी पनि नेपाली पक्षको त्यही छ। तर त्यसमा चाहिँ मेरो स्रोतका अनुसार, मैले दूतावास स्रोतबाट बुझे अनुसार र भारतीय पक्षबाट बुझे अनुसार चाहिँ भारतले चाहिँ यो विषयलाई चाहिँ पहिला प्राविधिक समितिहरू जुन बाउन्ड्री वर्किङ ग्रुपहरू छन् र विदेश स्तरीय संयन्त्रहरू छन्, त्यो संयन्त्रहरूबाट टुङ्ग्यौँ। त्यो संयन्त्रहरूले चाहिँ सुझाव नदिएसम्म हामीले यहाँ छलफल गर्नु कुनै औचित्य रहन्न र कृत्रिम निकास निस्कन्न भन्ने पक्षमा भारत रहेको छ। र सँगै अब इपिजीको विषयमा भारतले पहिलेदेखि नै अनिच्छा देखाउँदै आएको हो। इपिजी बुझ्ने कुरामा उसका कतिपय असहमतिहरू छन् इपिजीको सँग। यी सबैलाई हेर्दाखेरि यो बैठकमा त्यो कुनै पनि विषयमा, द्विपक्षीय विषयमा ठोस निर्णय भन्दा पनि समीक्षामै यो बैठक टुङ्गिनेछ र विशेष गरी यो परराष्ट्र मन्त्रीको भ्रमण चाहिँ कोभिडको भ्याक्सिनलाई मा चाहिँ अलिक बढी केन्द्रित हुने देखिन्छ र त्यसमा चाहिँ केही सहमतिहरू हुने, भारतीय पक्षबाट केही सहयोगको घोषणा हुने सम्भावना बुझिएको छ। हुन्छ, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो दिल्ली सहकर्मी सुरेश नेउपाने। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको आजबाट हुने भारत भ्रमणको बारेमा जानकारी दिनुहुँदै। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड विरुद्धको खोप आगामी फागुनसम्ममा आइसक्ने दावी गर्नुभएको छ। पहिलो चरणमा फागुनभित्रमा खोप ल्याउने योजना अन्तर्गत लक्षित वर्ग खोपको ढुवानी, भण्डारण लगायतका विषयमा सबै तयारी सकिएको मन्त्री त्रिपाठीको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले पहिलो चरणमा अग्र पङ्क्तिमा कार्यरत स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई खोप दिइने बताउनुभयो। खोप ल्याउनका लागि विभिन्न 11वटा मुलुकसँग छलफल भइरहेको र केही मुलुकले सकारात्मक प्रतिक्रिया जनाएको मन्त्री त्रिपाठीको भनाइ छ। नेपालको भौगोलिक र प्राविधिक अवस्थाको मूल्याङ्कन गरेर -20 डिग्री सेल्सियससम्म भण्डारण गर्न सकिने खोपलाई ल्याउन सरकारले गृह कार्य गरिरहेको मन्त्री त्रिपाठीले बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणका क्रममा पनि कोभिड विरुद्धको खोपका विषयमा ठोस सहमति हुने र भारतले खोप सहयोग गर्ने उहाँले बताउनुभयो। आज माघ 1 अर्थात् माघे सङ्क्रान्ति स्नान, दान, खानपिन र रमाइलो गरेर मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तर नारायण हुने भएकाले माघ 1 गतेलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। आजको दिन पवित्र नदी एवं त्रिवेणीमा स्नान, जप, तप, ध्यान र दान गरी घिउ, चाकु, तरुल एवं खिचडी खाने गरिन्छ। तरुललाई पुष मसान्तका दिन उसिनेर माघ 1 गते खाने परम्परा छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। यी खानाले त्रिदोष नाश हुने धार्मिक विश्वास छ। आजका दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास पनि रहिआएको छ। माघ 1 गतेबाटै उत्तरनारायण सुरु हुने भएकाले आजबाट दिनभन्दा रात छोटा हुँदै जान्छन्। माघे सङ्क्रान्तिको अवसरमा तनहुँको देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायत स्थानमा स्नान गर्ने भक्तजनको भिड लाग्छ। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। पर्वका अवसरमा सरकारले आज बिदा दिएको छ। यसैबीच माघे सङ्क्रान्ति एवं माघी पर्वका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री तथा विभिन्न दलका नेताहरूले शुभकामना दिनुभएको छ। थारू समुदायले आजका दिनलाई माघी पर्वका रूपमा मनाउँदैछन्। पर्वमा पुष मसान्तको अघिल्लो दिन नजिकैको खोला र नदीमा माछा मार्ने, मसान्तीका दिन जिता
काट्ने, नयाँ धान कोटाएर राखिएको चामलको पिठोबाट बनाइएको ढिक्री लगायतका परिकार बनाएर नाचगान गर्दै मिलेर खाने चलन छ। विशेष गरी पश्चिम तराई, बाँके, बर्दिया, दाङ, कैलाली, कञ्चनपुर, चितवन लगायतका थारू बस्तीमा रौनक छाएको छ। यो पर्वलाई थारू समुदायले नयाँ वर्षका रूपमा समेत मनाउने गर्छन्। माघीका अवसरमा थारू समुदायले आफ्नो संस्कृति झल्किने पहिरन लगाएर मगौटा, सिकिया र हुरदङ्गा नाच्ने चलन छ। तर यो वर्ष कोरोना महामारीका कारण मेला महोत्सव भने गर्न दिइएको छैन। थारू समुदायले माघी पर्वमा गाउँ समाज सञ्चालनका लागि नयाँ नेतृत्व पनि चयन गर्ने गर्छन्। यसैबीच माघी संक्रान्ति एवं माघी पर्वका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका विभिन्न जाति तथा समुदायले मनाउने पर्वले आपसी एकता, मित्रता, सहयोग र सद्भाव अभिवृद्धि गरी बृहत राष्ट्रिय एकतालाई थप सुदृढ पार्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रिय योग दिवस विविध कार्यक्रम गरी आज मनाइँदैछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पहलमा यो वर्ष गरौँ योग डटेर कोभिड जान्छ हटेर भन्ने नाराका साथ दिवस मनाइँदैछ। तत्कालीन मन्त्री परिषदबाट 2072 साउन 28 गते योग दिवस मनाउने निर्णय औपचारिक निर्णय भएसँगै हरेक वर्ष राष्ट्रिय रूपमै योग दिवस मनाउने गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग कोरोना भाइरस महामारीको यो दोस्रो वर्ष थप कठिनपूर्ण हुन सक्ने विश्व स्वास्थ्य सङ्गठन WHO ले चेतावनी दिएको छ। विशेष गरी उत्तरी गोलार्धमा चिसो पनि बढिरहेको र भाइरसको नयाँ स्वरूप फैलिने क्रममा आएको तीव्रताका कारण अवस्था जटिल हुने WHO ले जनाएको छ। WHO का उच्च अधिकारी माइक रायनले भन्नुभयो, भाइरस फैलिएको दोस्रो वर्षमा प्रवेश गरेका छौँ। यसको स्वरूप र फैलिने क्रममा आएको भिन्नताले अवस्था थप जटिल बन्ने सम्भावना छ। WHO को कोभिड-19 सम्बन्धी प्राविधिक प्रमुख मारिया भान कार्भोकले कुनै मुलुकमा अवस्थामा सुधार आउनु पूर्व नै खराब हुने सम्भावना रहेकोमा जोड दिनुभयो। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 20 लाख नजिक पुगेको छ भने 9 करोड 22 लाख बढी संक्रमित भएका छन्। इथियोपियाको पश्चिमी क्षेत्रमा हतियारधारी समूहको आक्रमणका कारण 80 जनाको मृत्यु भएको छ, 22 जना घाइते छन्। सुडान र दक्षिणी सुडानसँगको सीमा क्षेत्र बेनी साङ्गुल गुमुजमाहा गत मङ्गलबार भएको नरसंहारमा 80 बढी सर्वसाधारण मारिएको त्यहाँको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। मृत्यु हुनेमा बालबालिका समेत छन्। आक्रमणको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। सो क्षेत्रमा पछिल्लो समय हिंसात्मक गतिविधि बढ्दै गएको छ। गत डिसेम्बर 23मा पनि सोही स्थानमा आक्रमण हुँदा 207 जनाको मृत्यु भएको थियो। हिंसाका कारण कैयौँ विस्थापित भएका छन्। सर्वसाधारणमाथिको हिंसा रोक्न केन्द्र र क्षेत्रीय सरकारबीच सहकार्य गर्नका लागि समेत आयोगले आग्रह गरेको छ। अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको तेस्रो स्थानमा उक्लिएको छ। गैराती ब्राइटन एन्ड होभ एल्बियनलाई 1-0 हराउँदै सिटीले शीर्ष 3 को यात्रा तय गरेको हो। घरेलु मैदानमा सिटीलाई जिताउन खेलको 44औं मिनेटमा फिल फोडेनले गरेको गोल निर्णायक बनेको थियो। 16 खेलबाट सिटीको 32 अङ्क भएको छ। समान 32 अङ्क भए पनि सिटीले लेस्टर सिटीलाई गोल अन्तरमा पछि पारेको हो। ब्राइटन भने 14 अङ्कमा तालिकाको 17औं स्थानमा छ। गैराती नै टोटनह्याम र फुलह्यामले एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। घरेलु मैदानमा टोटनह्यामले अग्रता बनाए पनि त्यसलाई जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भयो। 25औं मिनेटमा कप्तान ह्यारी केनले गोल गर्दै टोटनह्यामलाई अग्रता दिलाएका थिए। 74औं मिनेटमा इभान काभालाइरोले गोल गर्दै फुलह्यामलाई बराबरीमा पुर्याए। बराबरीसँगै 6औं स्थानको टोटनह्यामको 17 खेलबाट 30 अङ्क भएको छ। 18औं स्थानको फुलह्यामको भने 12 अङ्क छ। बार्सिलोना स्पेनी सुपर कप फुटबलको उपाधि नजिक पुगेको छ। गैराती भएको पहिलो सेमिफाइनलमा रियल सोसिडासलाई ट्राई भेकरमा हराउँदै बार्साले फाइनलमा स्थान सुरक्षित गरेको हो। निर्धारित र अतिरिक्त समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय ट्राई भेकरबाट गरिएको थियो। सोसिडासले सुरुवाती 3 प्रहार चुकाएपछि बार्साको जित सम्भव भएको हो। यद्यपि खेलको निर्णय भने 5औं प्रहारबाटै भएको थियो। ट्राई भेकरमा बार्सिलोनाका गोलरक्षक टियर स्टेगनले 2 प्रहार बचाएका थिए। नियमित खेलमा 39औं मिनेटमा फ्रेन्की डी जोङको गोलमा बार्साले अग्रता बनाएको थियो। कप्तान लियोनल मेसी बिनै उत्रिएको बार्साले पाएका थप अवसरलाई चुनौती
अवसरलाई सदुपयोग गर्न सकेन। डी जोङले पेनाल्टी क्षेत्रभित्र ह्यान्ड गरेपछि पाएको पेनाल्टीको अवसरलाई मिकेल जोयारावले गोलमा परिणत गर्दै सोसिडासलाई बराबरीमा पुर्याएका थिए। त्यसपछि दुवै टोलीबाट थप गोल हुन नसक्दा खेल अतिरिक्त समय हुँदै पेनाल्टीतर्फ धकेलिएको हो। बार्सिलोनाले फाइनलमा एथलेटिको बिल्बाओ र रियल मड्रिडको विजेतासँग खेल्नेछ। दोस्रो सेमिफाइनल खेल आज राति हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।